नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती बुढासैनी। सबैभन्दा पहिले मुख्य समाचार। राष्ट्रिय सभाको निर्वाचनका लागि सत्ता गठबन्धनमा भागबण्डाको सहमति। एमाले जितेका 8 सिटमा गठबन्धनका दलहरू भाग लगाए। नेपाल टेलिकमको इन्टरनेट सेवा गुणस्तरीय र प्रभावकारी बनाउन विकास तथा प्रविधि समितिको निर्देशन। सरकारसँग 30 दिनभित्र कार्ययोजना माग। श्रमिकहरूलाई इज्जत र व्यवस्थापनका साथ विदा गरिने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। तल्लो दर्जाको जस्तै छुट्टै लाइन बनाएको प्रति दुःख व्यक्त। विश्वको जनसङ्ख्या 7 अर्ब 80 करोड पुग्यो। चीन विश्वमै सबैभन्दा धेरै जनसङ्ख्या भएको देशको अग्रस्थानमा। 3 वर्षपछि भारतले उछिन्ने। र क्यानले 30 जना क्रिकेट खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलायो। पहिलो दिन 16 खेलाडी मात्रै उपस्थित। कारबाहीमा परेका 4 सहित 9 खेलाडी आएनन्। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूले सिट बाँडफाँड गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय गरेका हुन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 5 दलीय गठबन्धनको बैठकले कांग्रेसलाई 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई 5-5 सिट, जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय गरिएको कांग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश 1 मा खाली रहेका 3 सिटमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ नेपाली कांग्रेस र अल्पसंख्यकको सिट जसपालाई दिएको छ। त्यस्तै प्रदेश 2 मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट दिएको छ। बागमती प्रदेशमा अन्यमा नेपाली कांग्रेस, महिलामा नेकपा एकीकृत समाजवादीले सिट पाएका छन् भने गण्डकी प्रदेशमा महिलामा कांग्रेस, अन्य तथा दलितका लागि माओवादी केन्द्रले सिट पाएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा पुरुषतर्फ खुल्लामा नेपाली कांग्रेस, महिलामा नेकपा एकीकृत समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चालाई सिट दिएको छ। कर्णाली प्रदेशमा महिलामा नेपाली कांग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र, खुल्लामा नेकपा एकीकृत समाजवादीलाई सिट दिएको छ भने सुदूरपश्चिम प्रदेशमा खुल्लामा नेपाली कांग्रेस, दलितमा माओवादी केन्द्र, महिलामा नेकपा एकीकृत समाजवादीलाई सिट दिने निर्णय भएको पनि सञ्चार मन्त्री कार्कीले बताउनुभयो। खाली थिएन, तर उहाँलाई राष्ट्रिय जनमोर्चालाई 1 सिट यसरी हामीले तय गरेका छौँ र यो गठबन्धनमा सबैको सहभागिता रहोस् र यसलाई हामीले सकेसम्म विवेकपूर्ण र तर्कसङ्गत हिसाबले हामीले यसको विभाजन गरेका छौँ। मन्त्री कार्कीले विवेकपूर्ण र तर्कसम्मत हिसाबले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सिट बाँडफाँड गरेर उम्मेदवारी दिने निर्णय सत्तारूढ दलहरूले गरेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले मन्त्रालयको काममा खट्ने इन्जिनियरहरूको अभावको कारण विकास निर्माणको काम तीव्रता दिन नसकेको बताउनु भएको छ। सोमबार भएको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै मन्त्री यादवले मन्त्रालयमा काममा खट्ने इन्जिनियरहरूको अभावको कारण विकास निर्माणको काम तीव्र गतिमा अगाडि बढ्न नसकेको बताउनुभयो। मन्त्री यादवले पूर्वाधार निर्माणको काममा खट्ने इन्जिनियरहरूको अभाव भएको र भएका इन्जिनियरहरू पनि पढाइ लगायत विभिन्न विधा लिएर काठमाडौँमा बस्न थालेकाले अझ बढी समस्या भएको बताउनुभयो। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कृषि मन्त्रालय अन्तर्गतका ठूला कृषि परियोजनाको काम गर्न कर्मचारी अभाव भएको बताउनु भएको छ।
उहाँले परियोजनामा प्राप्त कर्मचारीहरू भएमा मात्रै बजेट खर्च भएर पुँजीगत खर्च बढ्ने बताउनुभयो। समितिको बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कर्मचारी संयन्त्रले संहिता नरुचाएको बताउनु भएको छ। उहाँले माथिल्लो तहका कर्मचारीहरूमा तल्लो तहमा काम गर्न नरुचाउने प्रवृत्ति बढ्दै गएको बताउनुभयो। कर्मचारीहरूको यस्तो प्रवृत्तिले विकास निर्माण तथा संहिता कार्यान्वयनमा मात्र नभई बजेट खर्चमा समेत प्रत्यक्ष असर परेको बताउनुभयो। अर्थ समितिले विकास बैठकमा बजेट बढी छुट्याइएका मन्त्रालयहरूले पुँजीगत खर्च गर्न नसक्नुको कारणबारे विभागीय मन्त्री र सचिवहरूसँग जवाफ मागेको थियो। नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनमा पार्टीको तर्फबाट दिने उम्मेदवारको टुङ्गो लगाएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीको तर्फबाट राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारको टुङ्गो लगाएको हो। एक रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पार्टीको तर्फबाट राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारको टुङ्गो लगाएको छ। कांग्रेसले प्रदेश 1 बाट गोपाल बस्नेत, बागमती प्रदेशबाट कृष्ण प्रसाद पौडेल, गण्डकी प्रदेशबाट कमला पन्त, लुम्बिनी प्रदेशबाट युवराज शर्मा, कर्णाली प्रदेशबाट दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिम प्रदेशबाट नारायण दत्त मिश्रलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरिएको पार्टीका उपसभापति धनराज गुरुङले जानकारी दिएका छन्। केन्द्रीय कार्यालयको मुख्य सचिव कृष्ण पौडेल, त्यसपछि गण्डकीबाट कमला पन्त, लुम्बिनी प्रदेशबाट युवराज शर्मा, त्यसपछि कर्णाली प्रदेशबाट दुर्गा गुरुङ र सुदूरपश्चिम प्रदेशबाट नारायण मिश्र, यी 6 जना साथीहरूलाई चाहिँ हामीले सर्वसम्मत चयन गरेका छौँ। सत्तारूढ दलहरूको गठबन्धनका उम्मेद्वारलाई ध्यानमा राखेर योग्यता र क्षमताको आधारमा राष्ट्रिय सभाको 6 सिटका लागि पार्टीले उम्मेद्वार चयन गरेको केन्द्रीय सदस्य गोविन्द भट्टराईले बताए। पार्टीमा लामो समय काम गरेका सबै मानिसहरू हुनुहुन्छ, एकजना त शहीद पत्नी पनि हुनुहुन्छ र अब त्यसमा चाहिँ फेरि तपाईँले महिलादेखि चाहिँ सबै कुरा पनि मिलाउनु पर्ने थियो र यसमा फेरि अब गठबन्धनको पनि चाहिँ सँग पनि मिलेर कतिपय ठाउँमा चुनाव लड्न पर्ने भावनाले पनि यो सबै मापदण्डको आधारमा चाहिँ यी उम्मेदवारहरू छनौट गरिएको छ र यी उम्मेदवारहरू हाम्रो पार्टीको तर्फबाट पठाइएको छ। सबै योग्य मानिसहरूलाई चाहिँ उम्मेदवार। सत्तारूढ 5 दलीय गठबन्धनले नेपाली कांग्रेसलाई राष्ट्रिय सभा निर्वाचनमा 6 वटा सिट दिएको थियो। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 12 गते हुँदैछ। मंगलबार निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउने कार्यक्रम तय गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमले दिने इन्टरनेट सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले टेलिकमको इन्टरनेट सेवा प्रवाहमा गुनासो आएको भन्दै टेलिकमले दिने इन्टरनेटको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको हो। समितिले आगामी आयोजना जनताले अपेक्षा गरी अनुरूप बनाउन पनि टेलिकमलाई निर्देशन दिएको छ। सूचना प्रविधि मन्त्रालयका सचिव तथा सम्बद्ध पदाधिकारीहरू नेपालको सञ्चार प्राधिकरण तथा सम्बद्ध पदाधिकारीहरू प्रबन्ध निर्देशक तथा सम्बद्ध अधिकारीहरूसँग नेपाल टेलिकमको सेवा प्रभावकारिताका सम्बन्धमा विस्तृत छलफल गरिएको। समितिले नेपाल टेलिकमले अघिल्लो आर्थिक वर्षमा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिसक्ने कार्ययोजना समितिमा पेश गरेको उल्लेख गर्दै बाँकी रहेका 43 वटा स्थानीय तहमा कहिलेसम्म सेवा पुर्याउने हो सोको
कार्ययोजना पनि 7 दिनभित्र पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सचेत गराएको छ। त्यस्तै टेलिकमले पूर्वाधार निर्माणको काम अगाडि बढाउन नसकेको भन्दै समितिले आवश्यक जनशक्ति व्यवस्था गरी गुणस्तरीय सेवा प्रदान गर्ने व्यवस्था मिलाउन भनेको छ। त्यसैगरी कुनै पनि निकाय वा संस्थालाई निरुत्साहित हुने गरी नभई संस्थाको हितमा हुने गरी नियमावली संशोधन गर्ने प्रक्रिया अगाडि बढाउन ध्यान पुर्याउन सरकारलाई समितिले निर्देशन दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ रियालले नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाउने कार्यविधि कुनै व्यक्ति विशेषका लागि नभएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा नेपाल टेलिकम प्रबन्ध निर्देशक नियुक्तिको कार्यविधि कुनै व्यक्ति विशेषको लागि नभएको प्रस्ताउनु भएको हो। सचिव अर्यालले कार्यविधि समितिको निर्देशनको आधारमा नै बनेको बताउनुभयो। उहाँले पछिल्लो समय नेपाल टेलिकमको ग्राहक बढ्दै गएको जानकारी पनि समितिलाई गराउनुभयो। थोरै इम्प्रुभ भएको छ हाम्रो। अघि सुरुको स्लाइडमा पनि प्रतिभाजीले देखाउनु भएको थियो, टोटल मार्केट सेयरमा 50% भन्दा बढी चाहिँ हाम्रो इन्टरनेटमा पनि र भोइसमा पनि हाम्रै चाहिँ अहिले हिस्सा छ र यसलाई यति भनेर खुसी मानेर बस्नुपर्ने अवस्था होइन। हामी चाहिँ यसलाई अझ बढाएर लिएर जाने र त्यो बढाउँदाखेरि फेरि मार्केट सेयर बढेर ग्राहक सङ्ख्या मात्रै बढाउने पक्षमा चाहिँ छैनौँ हामी। त्यो ग्राहक सङ्ख्या बढाएर त्यो अनुसारको सन्तुष्टि पनि दिन सक्नुपर्ने, त्यसैले त्यो अनुसारको सेवा गुणस्तर पनि बढाउनु पर्ने हिसाबमा चाहिँ काम गर्छौँ। यसमा चाहिँ यहाँको निर्देशन जुन आउँछ त्यसलाई चाहिँ हामी फेरि बादमा गर्छौँ। सचिव अर्यालले खुल्ला प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक नियुक्ति हुने भएकाले सक्षम व्यक्ति आउने विश्वास समेत व्यक्त गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकले लैङ्गिक हिंसाका घटनाहरूप्रति संवेदनशील रूपमा अनुसन्धान गरेर दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउनुका साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न पनि समितिले सरकारलाई सचेत गराएको सभापति निरुदेवी पालले बताउनुभयो। उहाँले न्यायका लागि माइती घर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति, राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको बताउनुभयो। पूर्वाग्रह नराखी अनुसन्धान गर्न र दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन, महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र कारबाही र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गराउन समिति, राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। सभापति पालले राजनीतिक दबावमा काम गर्ने वातावरण अन्त्य हुनुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि श्रमिकहरूलाई इज्जत र व्यवस्थापनका साथ विदा गरिने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। तल्लो दर्जाको जस्तै छुट्टै लाइन बनाएको प्रति दुःख व्यक्त। नेपालमा प्रयोग हुने पेट्रोलियम पदार्थको गुणस्तर बारे ओइल निगमले जिम्मा लिन मानेन। आफूहरूमाथि दोष थोप्न नमिल्ने जिकिर। र विश्वको जनसङ्ख्या 7 अर्ब 80 करोड पुग्यो। चीन विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देशको अग्रस्थानमा 3 वर्षपछि भारतले उछिन्ने।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विमानस्थलमा श्रमिकहरूले झेल्नुपर्ने प्रक्रियागत समस्यालाई समाधान गर्दै जाने बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षणका क्रममा सञ्चारकर्मीहरूसँगको भेटमा मन्त्री श्रेष्ठले विमानस्थलमा श्रमिकहरूका समस्यालाई समाधान गर्दै जाने बताउनु भएको हो। उहाँले विमानस्थलमा श्रमिकहरूलाई तल्लो दर्जाको मानिस जस्तै गरी छुट्टै लाइनमा राखिएको प्रति दुःख व्यक्त गर्दै धेरै कुराको समस्या रहेको अनुभूति भएको बताउनुभयो। मन्त्री श्रेष्ठले इपिएसबाट कोरिया जान लागेका 164 जना श्रमिकलाई इज्जत र व्यवस्थापनका साथ पठाउनका लागि आफू विमानस्थल आएको बताउनुभयो। आज हामी मन्त्रालयबाट मन्त्रालयका सचिवज्यू, वैदेशिक रोजगार विभागका डिजिजी अनि हाम्रो ताचल चाहिनेको कार्यालय प्रमुखज्यू, वैदेशिक रोजगार बोर्डको इडी, इपिएस शाखा, विशेष गरी आज कोरियाको ठुलो टिम 164 जना इपिएस अन्तर्गत कोरिया जाँदै भन्ने भएर उहाँहरूलाई पनि बिदाई पनि गर्ने, सँगसँगै यहाँ कसरी यसलाई सुधार गर्न सकिन्छ, जाने कामदारहरूलाई अलिकति इज्जत साथ कसरी हामीले व्यवस्थापन गरेर पठाउन सकिन्छ भनेर सिङ्गो मन्त्रालयको टिम नै आज हामी यहाँ। मन्त्री श्रेष्ठले विमानस्थलमा धेरै कुराहरूको कमी रहेको अनुभूति मन्त्रालयलाई भएको भन्दै क्रमशः कमजोरीहरूको समाधान गरिने बताउनुभयो। नेपालमा प्रयोग हुने पेट्रोलियम पदार्थको गुणस्तरका बारेमा थुप्रै पटक प्रश्न उठिसकेका छन्। मिसावटयुक्त तथा गुणस्तरहीन पेट्रोलियम पदार्थका कारण उपभोक्ता मारमा परिरहेका थुप्रै समाचारहरू पनि सुन्न पाइन्छ। यो समस्याको समाधानका बारेमा भने केही सुन्न पाइँदैन। नेपाल ओइल निगम भने यसको दोष लिन तयार छैन। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले त पेट्रोलियम पदार्थको गुणस्तरको विषयमा निगमलाई दोष लगाउन नमिल्ने जिकिर गरे। एक रिपोर्ट। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको गुणस्तर बारे निगमलाई दोष दिन नमिल्ने बताए। उनका अनुसार यसबारेमा निगमले सूक्ष्म अध्ययन र गुणस्तरको जाँच गरिरहेको बताए। उनले निगमले आफ्नो बारेमा कुनै पनि नराम्रा समाचार नआओस् भन्ने चाहेकाले पेट्रोलियम पदार्थको गुणस्तरमा सचेत र सतर्क रहेको बताए। कार्यकारी निर्देशक पौडेलले पेट्रोल भारतबाट ल्याइने र बिसाउने बाटो धेरै रहेकाले नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि गुणस्तरको सम्पूर्ण समस्या समाधान हुने बताए। उनले अहिले सिनामङ्गलमा सेन्ट्रल ल्याब रहेकाले उक्त ल्याबबाट गुणस्तर जाँच सुरु गरिसकिएको र सिनामङ्गलको जस्तो उच्च गुणस्तरको ल्याब नेपालमा अन्त नरहेको दाबी समेत गरे। क्वालिटीको इस्युमा चाहिँ हामी कहाँ सूचनाहरू आउँछन्, हामीले टेस्ट पनि गर्छौँ। अहिले अर्को बाटो के हो भने हाम्रो सिनामङ्गलमा ल्याब छ सेन्ट्रल ल्याब, त्यो ल्याबलाई पनि हामीले आइएसओ प्रमाणीकरण गरिसकेका छौँ। त्यो ल्याब अहिले अब त्यो हामीले खालि समाजमा नो न्युज गुड न्युज भने जस्तो अब समाचार नल्याएको विषय मात्रै हो र हाम्रो ल्याब उच्च स्तरीय पनि छ र हामीसँग हाम्रो क्वालिटीको ल्याब अन्त छैन पनि। सिनामङ्गलको ल्याब चाहिँ अब अम्लेगञ्जमा बन्ने ल्याब त अझै रिफाइनेरी लेभलकै हुन्छ। त्यो ल्याब चाहिँ मलाई लाग्छ करिब 70-75 करोड रुपियाँ नेपाली लागतको ल्याब हो त्यो। कार्यकारी निर्देशक पौडेलले नेपालमा भारतबाट पाइपलाइनबाट तेल ल्याउने विषय बोर्डबाट मन्त्रालय स्तरमा पुगिसकेको बताए। उनले झापाबाट पाइपमा तेल ल्याउने कुराको मोडालिटीको बारेमा छलफल भइरहेको र अम्लेखगञ्जबाट पाइपमा तेल ल्याउने विषय धेरै अघि बढिसकेको बताए। हाम्रो पाइपलाइनको एक्सटेन्सनको विषय अगाडि मन्त्रालयको बोर्डको लेभलबाट अगाडि बढिसकेको मन्त्रालयको लेभलमा छ भने झापाको पाइपलाइनमा चाहिँ हामी मोडालिटीको फाइनलको क्रममा छौँ। दुई देशीय पाइपलाइन भएको हुनाले उनीहरूले इन्डियातर्फबाट गर्नुपर्ने लगानीको प्रतिफल के हुने होइन अब के मोडालिटीमा गर्ने भन्ने नै त्यो छलफलको विषयवस्तु छ र अलिकति बायोलेटरल विषय भएको हुनाले अलिकति सीमा सचिवले पनि यो विषयमा अलिकति भनिदिनुहुन्छ। झापाको पाइपलाइनको विषयमा त यसको एक्सटेन्सन अम्लेगञ्जको एक्सटेन्सनको विषयमा त हामी धेरै अगाडि पुगेका छौँ। हाम्रो लागत कति हुने, के हुने, कसरी जाने भनेको कम्प्लिट सर्वे डिटेल स्टडी भइसकिसकेको विषय छ। त्यो दुईटा विषय कार्यक्रममा निगमका अध्यक्ष तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले आयल निगम नाफा कमाउन स्थापित संस्था नभएको बताए। उनले आम नागरिकहरूको सहजकर्ताको रूपमा रहेको निगमले 2070 सालपछि सञ्चालित मूल्य दरको नियम बनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताए। अध्यक्ष भट्टराईले पेट्रोलियम पदार्थको मूल्य घट्दा वा बढ्दा अर्थतन्त्रका अन्य आयामहरूमा पनि ठूलो असर पर्ने बताए।
पेट्रोलियम आफैमा हामी रणनीतिक स्ट्राटेजिक गुड्स भनेका छौँ र सरकारले कम्तीमा 90 दिनको स्टोरेज क्यापेसिटी पुर्याउने भन्ने कार्यक्रम अगाडि नै ल्याएको त्यो त्यतिकै आएको होइन। यो विषय कस्तो छ भने घरको चुलोदेखि लिएर हरेक आर्थिक गतिविधिसँग यसको साइनो छ। यसको मूल्य घट्दा वा बढ्दा यसले अर्थतन्त्रका अरू आयामहरूमा ठुलो असर पार्छ। सचिव भट्टराईले मूल्यको विषयमा छलफल गरेर आयल निगममा भएका कमी कमजोरीलाई अब दोहोरिन नदिने प्रतिबद्धता समेत व्यक्त गरे। नेपालमा पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 255 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यसैगरी कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको 9700 PCR परीक्षणका क्रममा 291 जना र 2798 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सोमबार थपिएसँगै नेपालमा हालसम्म कुल संक्रमितको संख्या 8,29,277 जना पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये 5,500 जना सक्रिय संक्रमित छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 255 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 8,12,674 पुगेको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,598 पुगेको छ। मन्त्रालयका अनुसार अहिले नेपालमा 98 जना क्वारेन्टिनमा रहेका छन्। त्यसैगरी 89 जना आइसियु र 21 जना संक्रमित भेन्टिलेटरमा उपचार गराइरहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 184 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 140, भक्तपुरमा 16 र ललितपुरमा 28 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 2130 पुगेको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल वायु सेवा निगम बीच सम्झौता भएको छ। प्राधिकरणका मार्सामा ढुवानी तथा जनशक्तिको आवागमनका लागि निगमको जहाज प्रयोग गर्ने सम्झौतामा दुवै संस्थाका प्रमुखले हस्ताक्षर गरेका हुन्। यो सम्झौताले निगमको अवस्थालाई माथि उकास्न सघाउ पुर्याउने विश्वास गरिएको छ। एक रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान खिसिङ बीच नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र काँक्रो सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। आज सिंहदरबार स्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा प्राधिकरणको सामान ढुवानी र त्यहाँका कर्मचारीले विदेश भ्रमण गर्दा निगमकै जहाज प्रयोग गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा मन्त्री आलेले निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशंसनीय कार्य गरेको भन्दै खुसी व्यक्त गरेका छन्। उनले निगमकै जहाज प्रयोग गर्न नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू तथा निजी क्षेत्रका उद्योग र व्यापारीहरूलाई पनि आग्रह गरेका छन्। हामीले प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र आज एउटा यो प्रशंसनीय काम भएको छ। यसको निमित्तमा फेरि हाम्रो आदरणीय कुलमान घिसिङ र हाम्रो अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रममा निगमका कार्यकारी अध्यक्ष अधिकारीले आफूहरूको सो प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई धन्यवाद दिएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान खिसिङले सम्झौतामा उल्लेख गरिएका कुराहरूलाई अक्षरश पालना गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। विदेश भ्रमण जाँदा नेपाल वायु सेवा निगमको जहाजहरूबाट उड्ने र नेपाल विद्युत
विद्युत प्राधिकरणको काम हो। जति नेपालीको डेस्टिनेसन भएको सेक्टरबाट आउँदा जाँदा नेपाल वायु सेनाको जहाजहरू प्रयोग गर्ने सन्दर्भमा सम्झौता हुन लागेको हो। मूल कर्मचारीहरूलाई अहिले करिब 12-15 हजार कर्मचारी प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जानु पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने जुन हामीले फर्मली लागू गर्छौँ। हाम्रो प्रशासनको टिएमले पनि आउनु भएको छ। हामी इमिडिएटली यसलाई लागू गर्नै सर्कुलर पनि गर्छौँ। त्यस अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले यो सम्झौताले निगमलाई उकास्न सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको काष्ठमण्डप पुनर्निर्माणको काम सम्पन्न भएको छ। भूकम्प गएको 3 वर्षपछि सुरु भएको पुनर्निर्माणको काम सकेसँगै उद्घाटनको तयारी गरिएको छ। काष्ठमण्डप सत्तालमा माटो, इटा र काठको प्रयोग गरी 5औं र 7औं शताब्दीको शैलीमा पुनर्निर्माण भएको पुरातत्व विभागले जनाएको छ। शान्ता दनुवारको रिपोर्ट। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रको महत्त्वपूर्ण सम्पदा काष्ठमण्डप पुनर्निर्माणको काम सकिएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको काष्ठमण्डप पुनर्निर्माणका लागि समिति गठन भएर 2075 सालदेखि पुनर्निर्माणको काम सुरु भएको थियो। पुरातत्व विभागको प्राविधिक सहयोग र काठमाडौँ महानगरपालिकाको 11 करोड 50 लाख रुपियाँको लागतमा काष्ठमण्डप पुनर्निर्माण सम्पन्न भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पुनर्निर्माणको काम सकिए सँगै उद्घाटनको तयारी थालिएको महानगरको भनाइ छ। हामीले चाहिँ यो 74-75 को आर्थिक वर्षको जेठ महिनाबाट हामीले सुरु गरेको हौं र यसको पुरातत्वले इस्टिमेट गरे अनुसार पुरातत्वको ड्राइङ डिजाइन अनुसारको लागत इस्टिमेट 19 करोड चान्चुन यसमा छ। अब महानगरपालिकाले यो उपभोडा मोडेलबाट कामहरू अगाडि बढिरहँदाखेरि अहिलेसम्म महानगरले पहिला 50 लाख, त्यसपछि 5 करोड, त्यसपछि 5 करोड र त्यसपछि 1 करोड गरेर जम्मा 11 करोड 50 लाख चाहिँ भुक्तानी गरिसकेको छ र अब यसको मोटामोटी अब मेजर कामहरू जम्मै सकिसकेको छ। काठको काम सकिसकेको छ। अब केही फिनिसिङको काम बाहेक काष्ठमण्डप चाहिँ पुनः तयारीको अवस्थामा चाहिँ आइसकेको छ। अब यथाशक्य चाँडै यो चाहिँ अब उद्घाटनको तयारीमा महानगर जाँदैछ। पुनर्निर्माण सम्पन्न भएको काष्ठमण्डप माटो, इटा र काठको प्रयोग गरी 5औं र 7औं शताब्दीको शैलीमा निर्माण गरिएको पुरातत्व विभागले जनाएको छ। 7औं शताब्दीमा काष्ठमण्डप निर्माण गर्दाकै जस्तो प्राचीन प्रविधिमा यसको पुनर्निर्माण सम्पन्न भएको छ। 2072 वैशाख 12 गते अघि प्रयोग गरिएका केही काठहरू पनि फेरि प्रयोग गरिएको छ। काष्ठमण्डपमा एउटा 1600 वर्ष पुरानो र अर्को 1000 वर्ष पुराना काठहरू पनि राखिएको छ। बीचमा काठका ठूला ठूला 4 थाम लगायत संरचना 7औं शताब्दीकै स्वरूपमा बलियो गरी पुनर्निर्माण गरिएको छ। काष्ठमण्डप पुनर्निर्माण प्रयोग गरिएका सबै काठ उच्च गुणस्तरका प्रयोग गरिएको पुरातत्व विभागले जनाएको छ। खास गरी सामग्रीहरूको सवालमा केही चाहिँ अब चाहिँ काठका सामग्रीहरू पुनः प्रयोग पनि भएका छन् र पुरानै शैलीमा त्यसको चाहिँ शैलीमा कुनै पनि परिवर्तन नहुने गरी पुनर्निर्माण काम भएको छ र त्यसमा खास गरी पुरातत्व विभाग मा जे जति चाहिँ पुनर्निर्माणसँग सम्बन्धित नर्म्सहरू छन् त्यो नर्म्सको चाहिँ परिधिभित्र रहेर र प्राचीन स्मारक संरक्षण 2013 को परिधिभित्र रहेर पुनर्निर्माणको कार्य सम्पन्न हुन थालेको छ। पुनर्निर्माण भएको काष्ठमण्डपभित्र 4 कुनामा गणेश र बीचमा गोरखनाथको मूर्तिलाई नयाँ मूर्तिले प्रतिस्थापन गरिएको छ। 2072 को भूकम्पले काष्ठमण्डप पुनः क्षति भएपछि भित्र रहेका सबै मूर्तिहरू पनि खण्डित भएका थिए। हाल गोरखनाथ र गणेशका मूर्तिहरू हनुमान ढोका दरबार संग्रहालयमा स्थानान्तरण गरिएको छ भने त्यसको ठाउँमा काष्ठमण्डपमा अहिले निर्माण गरिएका नयाँ मूर्तिहरू प्रतिस्थापन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। काठमाडौँ उपत्यकाका सांस्कृतिक तथा ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण कार्य सम्पन्न भए पनि उपत्यका बाहिरका सम्पदाहरूको पुनर्निर्माण कार्य अझै पूरा हुन सकेको छैन। तसर्थ आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भूकम्प पछिको पुनर्निर्माणमा भएको ढिलाइलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चाहिँ सम्पदाहरू पुनर्निर्माण हुन बडा दुःखको कुरो किन भन्दा ती पहिचानहरू हाम्रा पहिचान धरोहर हुन् ती चाँडै चाहिँ निर्माण भएर चाहिँ देश फेरि हाम्रो देशको चाहिँ पहिचान भएर इन्टरनेसनल लेभलमा चाहिँ हो यस्तो रहेछ है भन्ने जुन पुराना धरहरा भनेको त हाम्रो पहिचान हो नि त ती पहिचान चाहिँ चाँडै ठडियोस् भन्ने मलाई लाग्छ यो काम फेरि पुनर्निर्माण गर्नुपर्छ राष्ट्रको पहिचान हो राष्ट्रको धरोहर हो सरकारी निकाय यसमा एकदमै गम्भीर रूपले हिँड्नुपर्छ जबसम्म सरकारी निकायले देश बनाउनेतर्फ आफ्नो ध्यान दिँदैन तबसम्म यो राष्ट्रिय पहिचानका धरोहरहरू अस्तव्यस्त रूपमै रहेको हुन्छ यसैले म सरकारी निकायलाई विनम्र निवेदन गर्न चाहन्छु कि उहाँहरूले आफ्नो ध्यान राष्ट्रको पहिचानमा पनि लगाउनुहोस् धेरै कुराहरू यहाँ काठमाडौँभित्रकै पनि धेरै कुराहरू त्यस्ता संरचनाहरू बनिसकेका अवस्था छन् अझै यो काठमाडौँभन्दा बाहिरका नेपालभित्र विभिन्न ठाउँमा टाढा टाढाका संरचनाहरू पनि धेरै बाँकी छन् त्यसमा कुनै सरकारले पहल गरेकै अवस्था छैन यो जतिसक्दो चाँडो गर्नुपर्ने हो सरकारको उदासीनताले चाहिँ यो ढिलो भइरहेको छ यो गर्न नहुने काम सरकारले ढिलो गरिरहेको छ सांस्कृतिक धरोहर मेट्न मिल्दैन नि त भत्काउन मिल्दैन नि हैन भत्काउन मिले पनि बनाउनु पर्यो त जस्तो छ त्यस्तै बनाइदिनु पर्यो कि परेन हो त्यसैले अब एउटा सामान्य नागरिकको नाताले पनि र एउटा बुद्धिजीवीको नाताले पनि यो सरकारको कमजोरी हो सरकारले बनाइदिनुपर्छ र टाइममा बनाउनुपर्छ किनभने हाम्रो संस्कृति हो यसैले देश चिनाउने हो यसैबाट हामी पनि चिनिने हो त्यसैले त्यसलाई मेट्नु हुँदैन त्यसलाई बिगाड्नु हुँदैन र बिगाडे पनि जस्तो छ त्यस्तै बनाउनुपर्छ अब त्यसै राख्नु त भएन नि मन्दिरहरू बनाउनु त छिटै बनाउनु पर्यो भन्ने कुरा हाम्रो यो ढिलो उनलाई चाहिँ के भन्नुहुन्छ सरकारले किन ढिलो गर्यो ढिलो गर्ने के गर्ने अब गाउँलेले मतलब के रे सबैले मतलब विरोध गर्नु पर्यो त्यसको लागि सम्पदाहरू पनि अब अहिले अब जति चाहिँ अब छिटो बन्नु पर्थ्यो जस्तै अब हामी चाहिँ अब यो चाहिँ अब हाम्रो नेपाल भन्नुपर्दाखेरि चाहिँ अब पर्यटनको पनि एउटा चाहिँ हिस्सा भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो बन्नुपर्ने हो तर यो चाहिँ अब धेरै ढिला भइराखेको छ यो अहिलेको अवस्थामा यसलाई चाहिँ सक्दो छिटो बनाउन चाहिँ सरकारले पहल गर्नुभयो भने फेरि पनि हाम्रो चाहिँ अब आन्तरिक पर्यटकदेखि लिएर स्वदेशी विदेशी पर्यटकहरू पनि अब फेरि बढ्छ कि भन्ने चाहिँ आशा छ पहिला सरकार चाहिँ दोषी जस्तो लाग्छ सरकारले चाहिँ आफ्नो काम दायित्व चाहिँ सिर्जना गर्नुपर्ने र चाहिँ जुन चाहिँ पुनर्निर्माणमा जुन गर्नुपर्ने दायित्व सिर्जना नगरी खालि चाहिँ सरकार कसरी गर्ने चेन बदल गर्ने र चाहिँ जुन चाहिँ आफ्नो दायित्व चाहिँ कुनै निर्वाह नगरेर आफू दायित्वबाट उम्कने र चाहिँ त्यसमा गर्नुपर्ने जुन चाहिँ पुनर्निर्माण कामहरू चाहिँ रोक्ने जस्ता कामहरू र चाहिँ अरूलाई चाहिँ दोष दिने आफूले चाहिँ दायित्वबाट कुनै प्रभाव नगर्ने हुनाले चाहिँ ढिला भयो जस्तो लाग्छ मेरो मलाई सन् 2021मा नेपाल आउने पर्यटकको सङ्ख्या अघिल्लो वर्षभन्दा झन्डै 35%ले कमी आएको छ अध्यागमन विभागका अनुसार सन् 2020मा 2,30,085 जना पर्यटक नेपाल आएकोमा सन् 2021मा 1,50,962 जना मात्र आएका हुन् विभागका अनुसार यस वर्ष सबैभन्दा बढी एसियन मुलुकबाट कुल आगमनको 47.44% अर्थात् 71,610 जना विदेशी नागरिक नेपाल आएका छन् भने सबैभन्दा कम सामुद्रिक मुलुकहरूबाट 2,571 जना आएका छन् सन् 2019मा विदेशी पर्यटक आगमन सङ्ख्या 11,97,191 जना थियो तुलनात्मक रूपमा सन् 2019 भन्दा 2020मा 80.78% ले विदेशी पर्यटकको आवागमनमा कमी आएको थियो कोभिड-19 को प्रभावले अघिल्लो वर्ष पर्यटक आगमनको सङ्ख्या घटेर 2,30,000 पुगेकोमा सन् 2021मा यो सङ्ख्या थप घटेको विभागको रिपोर्टले देखाएको छ भोलि पुनः हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ हाल देशमा कुनै उल्लेखनीय मौसमी प्रणाली छैन महाशाखाका अनुसार हाल देशभर मौसम सामान्यतया सफा रहेको छ भोलि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहने अनुमान गरिएको छ सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ त्यस्तै बुधबार सुदूरपश्चिम प्रदेश कर्णाली लुम्बिनी गण्डकी तथा बागमती प्रदेशहरूमा आंशिकदेखि
सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना र सुदूरपश्चिम कर्णाली तथा गण्डकी प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि। विश्वको जनसङ्ख्या 7 अर्ब 80 करोड पुग्यो। चीन विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देशको अग्रस्थानमा 3 वर्षपछि भारतले उछिन्ने। र क्यानले 30 जना क्रिकेट खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाए। पहिलो दिन 16 खेलाडी मात्र उपस्थित, कारबाहीमा परेका 4 सहित 9 खेलाडी आएनन्। स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वको जनसङ्ख्या 7 करोड 40 लाख बढेको छ। अमेरिकी तथ्याङ्क ब्युरोका अनुसार योसँगै विश्वको जनसङ्ख्या 7 अर्ब 80 करोड पुगेको छ। चीन अहिले पनि विश्वमै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो। चीनको जनसङ्ख्या 1 अर्ब 40 करोड पुगेको छ। जनसङ्ख्याको दृष्टिले भारतले चीनलाई पछ्याइरहेको छ। भारतको जनसङ्ख्या 1 अर्ब 38 करोड पुगेको छ। आगामी 3 वर्षभित्र भारतले चीनलाई उछिन्ने अनुमान गरिएको छ। ब्युरोका अनुसार जनसङ्ख्याको दृष्टिले अमेरिका विश्वकै तेस्रो ठुलो देश बनेको छ। अमेरिकाको जनसङ्ख्या 33 करोड 20 लाख पुगेको छ। जनसङ्ख्याका हिसाबले अमेरिकापछि इन्डोनेसिया र पाकिस्तान क्रमशः चौथो र पाँचौं ठुलो देश बनेका छन्। इन्डोनेसियाको जनसङ्ख्या 27 करोड 50 लाख छ भने पाकिस्तानको 23 करोड 80 लाख नागेको छ। सन् 2021मा विश्वको जनसङ्ख्या 0.9% वृद्धि भएको छ। समग्रमा विश्वको जनसङ्ख्या बढे पनि वृद्धि दर भने सन् 1960 को मध्यदेखि निरन्तर घटिरहेको छ। सन् 2100 भन्दा अगाडि यो दर फेरि बढ्ने विज्ञहरूले अनुमान गरेका छन्। राष्ट्रसङ्घले पनि विश्वको जनसङ्ख्या सन् 2100 सम्म निरन्तर बढ्ने र तर यस्तो वृद्धि केही क्षेत्रमा मात्र केन्द्रित हुने जनाएको छ। ब्युरोका अनुसार आगामी केही दशकमा केवल 8 देशहरूमा मात्र जनसङ्ख्या बढ्नेछ। ती देशहरूमा कङ्गो, इजिप्ट, इथियोपिया, भारत, इन्डोनेसिया, नाइजेरिया, पाकिस्तान, तान्जानिया र अमेरिका रहेका छन्। यो शताब्दीको अन्त्यमा 55 देशको जनसङ्ख्या 1% भन्दा बढीले घट्नेछ। राष्ट्रसङ्घले पनि बुल्गेरिया, लात्भिया, लिथुनिया र युक्रेनको जनसङ्ख्या 20% घट्ने जनाएको छ। अब पालो खेल समाचारको। आगामी फेब्रुअरीमा ओमानमा हुने आइसिसी 2020 विश्वकप ग्लोबल छनौटका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 30 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। यसअघि क्यानले 4 जना खेलाडीलाई कारवाही गरेपछि गिजोलिएको क्यान र खेलाडीको विवाद अहिले प्रशिक्षणमा देखिएको छ। क्यानले डाकेका 30 खेलाडी मध्ये पहिलो दिन 16 खेलाडी उपस्थित हुँदा कारवाहीमा परेका 4 सहित 9 खेलाडी प्रशिक्षणमा उपस्थित भएनन्। एक रिपोर्ट। नेपाली क्रिकेटले जस्तो उचाइ पाएको थियो त्यो उचाइमा अहिले विभिन्न टिक्का टिप्पणी हुन थालेका छन्। केही साता अघि मात्र नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडी अनुशासन भन्दा बाहिर गए भन्दै गरेको कारबाही अहिले क्रिकेटको अभिभावक संस्था क्यानलाई नै गलाको पासो भएको छ। यद्यपि क्यान आफ्नो निर्णयमा अडिग नै छ।
खेलाडीहरू सस्ता गलाउने अनेक चुक्ति अपनाइरहे पनि क्यान गलेको छैन। कारबाही भएपछि क्यानले फेब्रुअरीमा ओमानमा हुने आइसिसी 2020 विश्वकप ग्लोबल छनौटका लागि 4 खेलाडी सहित 30 खेलाडीको फेहरिस्त तयार पारेर बन्द प्रशिक्षणमा डाक्यो। सोमबार मैदानबाट अभ्यास थाल्ने तयारी गरेको टोलीमा 16 खेलाडी उपस्थित हुँदा कारबाहीमा परेका 4 सहित 9 खेलाडी प्रशिक्षणमा उपस्थित भएनन्। सन्दीप लामिछाने बिग बासमा भएकाले उनको उपस्थिति सम्भव भएन। घोषणा गरेका मध्ये पहिलो दिन अभ्यासमा 16 खेलाडी उपस्थित भएको र अन्य केही दिनमा जोडिने नेपाली टोलीका मुख्य प्रशिक्षक पुबुदुले बताए। I think like you said, it's 16 players came initially, and then 6 more joined the next day, and the rest is supposed to join us today. Like all of you know, there were some issues, and I think we were all able to come to a solution where everybody is happy. So I'm hoping maybe tomorrow or day after, maybe we'll have the full squad training together. पहिलो दिनको प्रशिक्षणमा 14 खेलाडी मैदानमा उपस्थित हुँदा बाँकी 6 जना खेलाडी पिसिआर परीक्षण बाँकी रहेकाले होटलमा रहेका छन्। बाँकी 9 खेलाडीले आज साँझसम्म रिपोर्टिङ गर्ने मुख्य प्रशिक्षक पुबुदु दासा नायकेले जानकारी दिए। सोमबार पत्रकारसँगको कुराकानीमा टोलीका प्रशिक्षक पुबुदुले क्रिकेट एसोसिएसन र खेलाडी बीचको छलफल निकै सकारात्मक भएको र राष्ट्रिय टोलीको तयारी भएकाले बोलाएका खेलाडी उपस्थित हुनेमा आशावादी रहेको बताए। I'm sure from Cricket Association and the players side there'll be a official announcement, but what I can say is very positive discussions that we had, and I think everybody understood that the cricket is the first, and national team is the main thing that we have to work with one goal. So when you put looking into that angle, I think very easy to solve issues. दासा नायकेले पछिल्लो समय बोर्डले आफूलाई निकै सहयोग गरेको भन्दै पछिल्लो समस्याको समाधान हुने विश्वास पनि व्यक्त गरे। प्रशिक्षक पुबुदुले कप्तान सन्दीप लामिछाने नै रहेको भन्दै अहिले वितागत कप्तानको कुरा आफूलाई जानकारी नभएको बताए। पहिलो दिनको अभ्यासमा उपस्थित खेलाडीले फिटनेसका लागि अभ्यास गरे। विश्वकपको ग्लोबल छनौट अन्तर्गत समूह ए को खेल सन् 2022 फेब्रुअरी 15 देखि 25 सम्म ओमानमा आयोजना हुनेछ। समूह ए मा नेपालसँगै आयोजक ओमान, आयरल्यान्ड, युएई, फिलिपिन्स, जर्मनी, क्यानाडा र बहराइन रहेका छन्। समूहको शीर्ष 2 टोलीले अस्ट्रेलियामा हुने 2020 विश्वकपमा स्थान बनाउनेछ। नवप्रवेशी साधुबाटो युथ क्लबलाई हराउँदै हिमालयन शेर्पा आज शहीद स्मारक ए डिभिजन लिगको 5औं स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सम्पन्न खेलमा हिमालयन शेर्पाले साधुबाटोमाथि 1-0 को साँघुरो जित निकाल्दै स्थान सुधार गरेको हो। खेलको 45औं मिनेटमा विश्वास श्रेष्ठले गरेको पेनाल्टी गोल नै हिमालयनलाई 3 अङ्क जोड्न पर्याप्त बन्यो। यो जितपछि हिमालयन शेर्पा 9औं स्थानबाट 5औं स्थानमा उक्लिन सफल भएको हो। साधुबाटोका मार्टिन आल्डेल्फी सिलोले त्रिदेव गुरुङलाई लडाएपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो। यससँगै 7 खेल खेलेको हिमालयन शेर्पाको 11 अङ्क भएको छ। साधुबाटोको भने समान खेलमा 8 अङ्क छ। यससँगै जारी लिगमा 7औं चरणका खेल पनि सकिएका छन्। 7औं चरणको खेल पश्चात मच्छिन्द्र क्लबले शीर्षता कायम गर्दा मनाङ मर्स्याङदी 1 अङ्कले पछि रहँदै दोस्रो स्थानमा छ। सङ्कटा 13 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा हटाउँदा आर्मी 11 अङ्कका साथ चौथो स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। प्रायोजक
यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभाको निर्वाचनका लागि सत्ता गठबन्धनमा भागबण्डाको सहमति। एमाले जितेका 8 सिटमा गठबन्धनका दलहरूले भाग लगाए। नेपाल टेलिकमको इन्टरनेट सेवा गुणस्तरीय र प्रभावकारी बनाउन विकास तथा प्रविधि समितिको निर्देशन। सरकारसँग 30 दिनभित्र कार्ययोजना माग। श्रमिकहरूलाई इज्जत र व्यवस्थापनका साथ विदा गरिने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। तल्लो दर्जाको जस्तै छुट्टै लाइन बनाएको प्रति दुःख व्यक्त। विश्वको जनसङ्ख्या 7 अर्ब 80 करोड पुग्यो। चीन विश्वमै सबैभन्दा धेरै जनसङ्ख्या भएको देशको अग्रस्थानमा 3 वर्षपछि भारतले उछिन्ने। प्रज्ञानले 30 जना क्रिकेट खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाए। पहिलो दिन 16 खेलाडी मात्रै उपस्थित। कारबाहीमा परेका 409 खेलाडी आएनन्। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।